नमस्कार। तपाईलाई थाहा छ प्रति हेक्टर विषादी प्रयोगको मात्रा हेर्ने हो भने अन्य धेरै देशहरूभन्दा नेपालमा अत्यन्तै कम मात्रामा विषादी प्रयोग हुने तथ्याङ्क छ। एफएओका अनुसार पिक्युपिएमसीले राखेको डाटा हेर्नुहुन्छ भने इन्डियामा 0.3, चाइनामा 10, अमेरिकामा 4, जापानमा 14, कोरियामा 15 र इजरायलमा 12 को रेन्जमा हुँदा नेपालमा जम्मा 0.39 केजी खास विष प्रति हेक्टरमा प्रयोग हुने देखिन्छ। हाम्रो तराई क्षेत्रमा भने अलिकति बढी विषादी प्रयोग हुने देखिन्छ। यसरी हेर्दा त नेपालमा विषादीको प्रयोग अत्यन्तै कम मात्रामा छ, तर यसको असरको हिसाबले हेर्नुहुन्छ भने अन्य ती देशहरूभन्दा अत्यन्तै धेरै देखिन्छ। यसमा पनि उपभोक्ताहरूलाई भन्दा बढी प्रयोग गर्ने किसानहरूलाई, बिक्री वितरण भण्डारण गर्ने एग्रोभेट सञ्चालकहरूलाई र हाम्रो वरिपरि वातावरणहरूलाई धेरै असर गरेको देखिन्छ। यसको कारण भनेको असुरक्षित तरिकाले हामीले विषादीको प्रयोग गरिनु हो। विषादीको समुचित प्रयोग हाम्रो लागि त्यति धेरै खतरनाक होइन, जति हामीले यसको असुरक्षित प्रयोगबाट हामीले यसको खतरा अझ बढाइरहेका छौँ। तसर्थ विषादी प्रयोग गर्दा धेरै सावधानीहरू अपनाउनु पर्ने हुन्छ र ती सावधानीहरूको बारेमा हामी अर्को भिडियोमा चर्चा गरौँला। धन्यवाद।